गराए र यो जानकारी सँगसँगै म अगाडि बढाउन चाहन्छु निर्माता सुभाष श्रेष्ठज्यूलाई सुभाष श्रेष्ठ चलचित्र प्रेमालयको निर्माण गर्दै हुनुहुन्छ सुभाष श्रेष्ठज्यूले सुभाषजीलाई अगाडि बढाउन चाहे मैले यसै गरी सहायक निर्माताहरूमा सुखबहादुर कामीज्यू उहाँ हुनुहुन्न मैले उहाँको नाम लिएँ यसै गरी फोम प्रसाद छन्देल उहाँ पनि हुनुहुन्न यसै गरी शेरबहादुर रोका छेत्री उहाँ पनि हुनुहुन्न बाहिरै हुनुहुन्छ यसै गरी एजुकेटिभ प्रोड्युसरमा किरण माइकल कार्यक्रम निर्माता किरण माइकल र उहाँ चलचित्रका लेखक पनि हुनुहुन्छ थुप्रै चलचित्रको लेखन गरिसक्नु भएको र सफल लेखककै रूपमा उहाँको नाम आउँछ र राम्रो गीत गाउनुहुन्छ कम्पोज गर्नुहुन्छ सङ्गीतकर्मी पनि हुनुहुन्छ सो किरण माइकल यस चलचित्रका लेखक एवं कार्यकाल निर्माता र अर्का कार्यकाल निर्माता मनोज अधिकारीज्यूलाई पनि म अगाडि बढाउँछु मनोज अधिकारी चलचित्र प्रेमालय आज दुईवटा फिल्मको अनाउन्समेन्ट हुँदैछ मैले सुरुमा प्रेमालयको कुरा गरिरहेको छु र चलचित्रका निर्देशक कुमार शाहज्यूलाई पनि म अगाडि बढाउँछु चलचित्र प्रेमालयका निर्देशक कुमार शाह र राइटरको रूपमा हामीले किरण माइकलज्यूलाई अगाडि बढाइसकेका छौँ र चलचित्र निर्माणमा पूर्ण निर्माणदेखि सुटिङ र सँगसँगै यो चलचित्रकालाई सपोर्ट गर्नका लागि चलचित्र प्रेमालयको लागि ब्रान्ड पार्टनरहरू दुईवटा ब्रान्ड पार्टनर अहिले फिक्स भएको छ र अन्य ब्रान्ड पार्टनरहरू चाँडै नै फिक्स हुँदैछ सो कञ्चनजङ्घा अगरधुपबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला कञ्चनजङ्घा धुप जो ओके मनिषजी हुनुहुन्छ कञ्चनजङ्घा धुप सो प्रेमालयका ब्रान्ड पार्टनर कञ्चनजङ्घा धुपलाई धेरै धेरै बधाई धन्यवाद यसै गरी चेक्रो मोबाइल चेक्रो मोबाइल ओके उहाँ आउनु भएको छैन हामीले सम्झेका छौँ मोबाइल कम्पनीहरूको दुनियाँमा अर्को एउटा राम्रो मोबाइलका रूपमा चेक्रो मोबाइल स्थापित भइरहेको छ सो चेक्रो मोबाइल थ्याङ्क यू सो मच र अब हामी कलाकारलाई बोलाउँदैछौँ चलचित्रभित्र हुनुहुन्छ एज अ नायक निराजन प्रधानज्यू ओके निराजन प्रधान सफल मोडल र केही चलचित्रमा पनि हामीले उहाँलाई देखेका छौँ र आज यसो यो चलचित्रमा पनि उहाँ देखिँदै हुनुहुन्छ यसै गरी नायिकाको रूपमा हुनुहुन्छ मरिष्का पोखरेल जसको चलचित्र लम्फू 28 गतिबाट रिलिज हुँदैछ र नयाँ चलचित्र प्रेमालयमा उहाँ नायिकाको रूपमा देखिँदै हुनुहुन्छ र चलचित्र प्रेमालयमा हुन त उहाँको यसभन्दा अगाडि पनि एउटा चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ तर उहाँ चाहिँ यो चलचित्रलाई आफ्नो डेब्यु चलचित्र भन्न रुचाइरहनु भएको छ कारण केही विशेष हुनसक्छ उहाँको यसमा केही विशेष भूमिका पनि छ सो शनि ढकालज्यूलाई म अगाडि बढाउँछु शनि ढकाल नायक शनि ढकाल चलचित्र प्रेमालयका नायक अनि अर्का व्यक्ति त हुनुहुन्छ डक्टर सूर्य थापा डक्टर सूर्य थापा नायिका हुनुहुन्छ उहाँ प्रेमालय मार्फत नै नेपाली चलचित्र उद्योगमा आज नायिका डेब्यु गर्दै हुनुहुन्छ यसै गरी प्रेमालयमा हुने अन्य कलाकारहरूमा रविन्द्र झा उहाँ अनुपस्थित हुनुहुन्छ उहाँलाई हामीले सम्झिएका छौँ यसै गरी जलमान पुन्जी हुनुहुन्छ उहाँ पनि अनुपस्थित हुनुहुन्छ उहाँलाई हामीले सम्झिएका छौँ र चलचित्रमा सङ्गीत रहनेछ राजनराज शिवाकोटी अनि कल्याण सिंहको उहाँहरू पनि अनुपस्थित हुनुहुन्छ अनि प्रोडक्सन म्यानेजरमा हुनुहुन्छ एम प्रसाद ओलीज्यूलाई म अगाडि बढाउन चाहन्छु एम प्रसाद ओली प्रोडक्सन म्यानेजर अनि डिओपी रहनेछ राहा शर्मा हुनुहुन्छ हामीसँग हुनुहुन्न उहाँ सुनकेश्री खिच्ने क्यामराम्यान हुनुहुन्छ बाहिरै हुनुहुन्छ होला र सम्भवत टिम यति नै हो र चलचित्रको पब्लिसिटी डिजाइन टौबा प्रोडक्सनले गरिरहेको छ सो टौबा प्रोडक्सनको प्रतिनिधिज्यू पनि मैले देखिरहेको छु कृपया अगाडि आइदिनु होला टौबा प्रोडक्सनलाई ओके टौबा क्रिएसन सान थापा र हुनुहुन्छ अगाडि आइदिनु होला र अन्य मैले जति पनि नाम लिएँ योभन्दा बाहेक अन्य टिमहरू यतिखेर त्यो छनौट कार्य भइरहेको छ सबैलाई जस्तै कलाकारहरू राजराम पौडेलसँग एग्रिमेन्ट हुन बाँकी छ अन्य कलाकारसँगको एग्रिमेन्ट बाँकी नै छ सो उहाँहरूको जुन एग्रिमेन्ट भइसकेपछि हामी फेरि पनि यहाँलाई अफिसियली जानकारी गराउँछौँ र आज हामी यतिभित्र भनिरहेका छौँ कि एउटा नयाँ चलचित्र बन्दैछ प्रेमालय र यो चलचित्र नेपाल र अस्ट्रेलियामा छायाङ्कन हुँदैछ र चलचित्रको विषयवस्तु भनेको जुन यतिखेर तेल भिसाका रूपमा चाहिँ आमा बुवाहरूका सन्तानहरू अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरू तेल भिसा लिएर चाहिँ जुन अस्ट्रेलिया जानुहुन्छ आफ्नो छोराछोरीको चाहिँ सन्तान जन्मिसकेपछि अझ भनौँ नाति नातिना जन्मिसकेपछि जुन तेल लगाउन उहाँहरू विदेश जानुहुन्छ र त्यस पश्चात उहाँहरूमा
कस्तो खालको समस्या आउँछ, उहाँहरूको मनोभावना के छ त्यो विषय, र सँगसँगै प्रेमालय नामबाटै पनि प्रश्न हुन्छ कि एउटा लभ स्टोरी जनराको चलचित्र हो र चलचित्रको विषयवस्तुका बारेमा मैले भन्दा पनि अझ धेरै चलचित्रका लेखक किरण माइकलज्यूले प्रश्न हुनुहुन्छ। सो यसलाई पनि म माइक्रोफोन किरण माइकलज्यूलाई दिँदैछु। प्रेमालय कस्तो विषयमा बन्दैछ केही आफ्नो विचार राखिदिनका लागि। चलचित्रको टाइटल नै जागिर गरिसकेको छ, चलचित्र प्रेममा सम्बन्धित छ। प्रेमको चाहिँ दुई पुस्ताको प्रेममा देखाएको छु मैले। यसमा एउटा चाहिँ प्रेम बसिसकेपछि एन्डिङमा छुट्टिने बेलाको प्रेम र स्टार्टिङको प्रेम, दुईवटा पुस्ताको प्रेम छ। त्यही बिचमा चाहिँ हामीले जुन त्यही बिचमा कुरा गर्नु भएको छ, उहाँले अस्ट्रेलियामा प्रब्लम के रहेछ भने हामीले रिसर्च गर्दाखेरि अस्ति सुभाष अङ्कल गरेर बुझ्नु भएको त्यो विषय पनि बिचमा एक महिना बसेर आउनुभयो। त्यसमा चाहिँ त्यो प्रब्लमहरू बुझियो, त्यो आमा बाउको प्रब्लम अनि छोराछोरीको त्यहाँको प्रब्लम कसैलाई पनि नराम्रो नगराउने हिसाबले हामीले सिनेमा देखेका छौँ। एउटा सोसियल इस्युको रूपमा अलिकति सिनेमालाई चाहिँ कारुणिक बनाऊ, अलिकति रुणा भुँडा कमर्सियल रूपमा जाउँ भनेर त्यो प्लटहरू थपिएको छ। सिनेमा त लभ भनेपछि त्यही नै होइन, स्टार्टिङ हुन्छ या विवाहान्त हुन्छ या समयगान्त हुन्छ सिनेमामा, त्यही नै छ। धन्यवाद। हजुर, धन्यवाद किरण माइकलज्यूलाई। र चलचित्रको बारेमा उहाँले प्रश्नाइसक्नु भएको छ। सो उहाँको जुन सोच छ त्यो सोच अनुसारकै चलचित्र बन्न सफल होस् बनोस्, र उसका निर्देशक कुमार शाहज्यूले लेखकको त्यो जुन सोच छ, जुन लेख्नु भएको छ, त्यसलाई राम्रोसँग पर्दामा उतार्न सफल हुनुहोस्, हाम्रो शुभकामना। अब कसरी चाहिँ चलचित्र बनाउने सोच बनाइरहनु भएको छ, अस्ट्रेलियामा पनि छायाङ्कन हुँदैछ, नेपालमा हुँदैछ, प्रेम सँगसँगै जुन तेल भिसाको कुरा आएको छ, यी सबै विषयलाई समेटेर कसरी चलचित्र बन्दैछ, केही कुरा राखिदिनको लागि चलचित्रका निर्देशक म कुमार शाहज्यूलाई माइक्रोफोन दिँदैछु। र यसमा चाहिँ प्रेमको विभिन्न अंशहरू, प्रेमका विभिन्न किसिमहरूलाई हामीले अस्ट्रेलियामा बसेका नेपालीहरूको समुदायमा के जीवनीलाई उनीहरूको दैनिकी समस्याहरूमा के कस्ता समस्याहरू देखिन्छन् त्यसलाई पनि अलिकति सम्झाउने प्रयास गरेका छौँ। र सोचौँ, अब सोचेर राखेका छौँ हामीले, धेरै कुरा सोचेर राखेका छौँ, प्रयास गरिरहेका छौँ, मेहनत गरेर काम राम्रो हुन्छ भन्ने हामीले आशा लिएका छौँ र यहाँहरूको साथ र साथ चाहन्छौँ, यसरी भन्नु पऱ्यो होला। त्यति भन्दै म टुङ्गाउँछु। धन्यवाद। थ्याङ्क यू सो मच निर्देशकज्यूलाई। कुमार शाह, उहाँको सोच अनुसारको चलचित्र हामीले हेर्न पाऊँ अस्ट्रेलिया र नेपालमा चलचित्रको छायाङ्कन हुँदैछ। हामी माझमा आउनु भएको छ फ्री ओके ऋषिकेश गिरी, एजुकेटिभ प्रोड्युसर। म उहाँलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ऋषिकेश गिरी चलचित्र प्रेमालयका अर्का कार्यकारी निर्माता हुनुहुन्छ। यसै गरी अनिता श्रेष्ठज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। अनिता श्रेष्ठज्यूलाई पनि अगाडि आएर आफ्नो स्थान लिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यकारी निर्माता ज्यूहरूकै रिप्रेजेन्ट गर्दै मनोज अधिकारी ज्यूलाई म यो माइक्रोफोन दिँदैछु। उहाँले केही अझ यो चलचित्रको बारेमा प्रश्न हुनेछ, चलचित्र प्रेमालयको बारेमा। उहाँ आफै निर्देशक पनि हुनुहुन्छ, थुप्रै चलचित्रमा एज अ लाइन प्रड्युसर बसेर पनि काम गरिसक्नु भएको छ। सो अझ बढी जानकारी उहाँलाई पनि छ। सो प्रेमालयको बारेमा थप जानकारी चलचित्रका कार्यकारी निर्माता मनोज अधिकारीबाट। नमस्कार सबैजनालाई। अलिकति एउटा कुरा चाहिँ फर्स्टमा चाहिँ मलाई सच्याउन मन लागेको, यो तेल भिसा भनेर भर्खरै हाम्रो कुरा आयो, तर यो तेल भिसा चाहिँ तेल भिसा होइन, किनभने यो सटायरीको रूपमा मान्छेहरूले चाहिँ बुवा आमालाई उता बालबच्चा जन्मिएपछि काम गर्नुपर्ने हिसाबले चाहिँ मान्छेहरूले चाहिँ गाह्रो भएपछि अब आफ्नो बुवा मम्मी चाहिँ घुम्नु पनि आउनुहुन्छ, नाति नातिना खेलाउनुहुन्छ भन्ने हिसाबले सधैँ अब हामी प्यारेन्ट्सहरू जानुहुन्छ यहाँबाट। तर अलिकति पछिल्लो समयमा सटायरीको रूपमा चाहिँ तेल भिजा भनियो होइन यसलाई, भनेर एउटा रमाइलोको रूपमा अथवा जोकको रूपमा मान्छेले भनिरहेको होला, तर यसलाई चाहिँ हजुरहरूले चाहिँ बुझिदिनु होला, यो अलि गलत अर्थमा लागोस् यसको बारेमा। यहाँ भन्दाखेरि त्यसरी आयो होइन, अब बुवा आमाको यहाँबाट जानुभएको बुवा आमाको कथाको केही पाटोलाई चाहिँ यो प्रेमालयको सिनेमाको कथाले चाहिँ अलिकति त्यो पक्षलाई पनि समातेर चाहिँ कथा बनाइएको छ, कथा बनाइएको छ। त्यही भएर चाहिँ तेल भिसा भनेर गलत अर्थ नलागोस् भनेर एउटा प्रश्न गर्न चाहन्छु। अनि अब यसमा एक्जिक्युटिभ प्रड्युसरको रूपमा काम गर्दैछौँ, अब अस्ट्रेलियाको सुटिङको कुरादेखि लिएर सबै कुराहरूमा म्यानेजमेन्टमा चाहिँ म एउटा त्यसको एउटा प्रतिनिधि पनि हुँ।
अब हामी उदास सुटिङ गर्दैछौँ. अहिले रिसेन्टली हामीले बनाएको सिनेमा सुनकेसरी 8/11 आउँदैछ, त्यो पनि फुल्ली अस्ट्रेलियामै सुटिङ भएको थियो. र हाम्रो अहिले यो सिनेमाको क्रु मेम्बर्सहरू पनि म्याक्सिमम् त्यही सिनेमामै काम गर्नुभएको मान्छेहरू हुनुहुनेछ. अब हामी राम्रो सिनेमा पस्केर तपाईँहरूलाई दिनेछौँ, त्यही आशा गरेका छौँ. तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्नुभएको छ. हस्, थ्याङ्क यू सो मच मनोज अधिकारीज्यूलाई. उहाँ निर्देशक पनि हुनुहुन्छ चलचित्र, ऋतुकाल निर्देशक हुनुहुन्छ उहाँ, र थुप्रै चलचित्रका निर्माता पनि हुनुहुन्छ. हामी माझमा चलचित्र प्रेमालयको अर्को एउटा ब्रान्ड पार्टनरको रूपमा हामीलाई सहयोग गर्नु भएको टेक्नोल मोबाइलका रिप्रेजेन्ट गर्दै कोही आउनु भएको छ, त्यही अगाडि बढ्न चाहन्छु. टेक्नोल मोबाइल प्रेमालयको अर्को एउटा ब्रान्ड पार्टनर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा. र अब हामी कलाकार र अन्य केही प्राविधिकहरूको कुरा सुन्छौँ. चलचित्र प्रेमालय भित्रको उहाँको भूमिका के कस्तो छ, कसरी प्रस्तुत हुँदै हुनुहुन्छ, त्यो विषयमा केही प्रश्न दिनको लागि हामी माझमा कलाकारहरू हुनुहुन्छ. राजा प्रधान हुनुहुन्छ, र यसै चलचित्रबाट डेब्यु गर्दै गर्नुभएका दुईजना कलाकारहरूको पनि हामी कुरा सुन्छौँ. सुरुमै म निराजन प्रधानज्यूलाई चलचित्र प्रेमालय भित्रको उहाँको भूमिका र चलचित्रको विषयमा केही भनिदिनको लागि अनुरोध गर्छु. हेलो, नमस्ते सबैजनामा, एन्ड सो मच सबैजना यहाँसम्म आइदिनु भयो होइन. त्यसको लागि मैले अब यो मुभीको बारेमा भन्नुपर्दा खासै अब मैले भन्नु जरुरत देखिनँ, किनकि यहाँ सबैजनाले स्क्रिप्टको बारेमा अलिअलि फिल्मको बारेमा अलिअलि भनिदिइसक्नु भएको छ. अब त्यही हो, हामी अब प्रेमालयमा काम गर्दैछौँ. अब एक्साइटेड नै छु, अलि पहिलो डेब्यु फिल्म भएको भएर है, राम्रो टिम भेटेको छु. पहिलोचोटि विश्वास गरिदिनु भएको छ पढ्दाले होइन. होस्, होप कि यो फिल्म पनि अझै फ्लोरमा गएपछि राम्रो बनोस्, राम्रो गर्ने कोसिस गर्नेछौँ. कति हो अब अरू त खासै केही छैन, मरिस गराइदिन्छु. मलाई चाहिँ अलिक सन्चो छैन, तर पनि आज चाहिँ टिमको लागि र नयाँ कामको थालनी, त्यसरी म यहाँ उपस्थित भएको छु. र त्यस्तै गरी हाम्रो यस इभेन्टको शोभा बढाइदिनको लागि जति पनि यहाँ उपस्थित हुनुहुन्छ, आफ्नो अमूल्य समय खर्चाएर उपस्थित भइदिनु भएकोमा धेरै नै आभारी छु र नमस्कार. मुभीको बारेमा त धेर थोर अब टिममेटहरूले भनिसक्नु भएको छ. मेरो चाहिँ नि अब क्यारेक्टरको कुरा गर्नुपर्दा, सी इज भेरी इमोसनल सेन्सिटिभ अनि एकदम लभिङ एन्ड केयरिङ गर्ल. त्यसको साथै अर्को चाहिँ कुरा के छ भन्दा, हामीहरू त अब यहाँ आउँछौँ, हलमा एउटा इभेन्ट अर्गनाइज गर्छौँ, एकछिनको लागि त्यो रहन्छ र सकिन्छ. तर यस्तै इभेन्ट र यस्ता अनेकौँ इभेन्टहरूलाई चाहिँ आफ्नो मेहनत र शब्दहरूले सजाएर यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूले जसरी न्युजको रूपमा त्यसलाई ढाल्नुहुन्छ, र नेपालभित्र तथा नेपाल बाहिर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम सहज रूपमा न्युज हेर्न, सुन्न र बुझ्नको लागि मद्दत गरिदिनुहुन्छ, त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु. थ्याङ्क यू सो मच, गड ब्लेस यु अल, ह्याभ अ वन्डरफुल डे अहेड. थ्याङ्क यू मरिस्काजी. अब ओके, सनीजीको हातमा माइक छ, सो सनी र कालजीलाई केही भनिदिनको लागि अनुरोध गर्छु. नमस्कार सबैजनालाई. अब सर्वप्रथम चाहिँ मेरो यो दोस्रो फिल्म हो, सुनकेसरीमा पनि म छु, अनि यसको लागि चाहिँ अब प्रेमालय अलरेडी नै प्रेमसँग सम्बन्धित मुभी भएकोले गर्दाखेरि अब लभ स्टोरी दुईजना पात्रलाई, दुईजना कपालको उसलाई चाहिँ देखाइएको छ. त्यसमा मेरो आफ्नो रोल भन्नुपर्दाखेरि चाहिँ तपाईँको अलिकति लभ एट फर्स्ट साइटमा बिलिभ गर्ने खालको क्यारेक्टर छ. र अब अवश्य नै अब एउटा राम्रो मुभी बनाउने चाहिँ हामीले कोसिस गर्नेछौँ, सबै टिमले कोसिस गर्नेछौँ. त्यति भन्दै मेरो सबै टिम हजुर, थ्याङ्क यू. थ्याङ्क यू सो मच अनिजी. अब डक्टर सूर्य थापा यो चलचित्रबाट डेब्यु गर्दै हुनुहुन्छ नायिकाको रूपमा, सो डक्टर हुनुहुन्छ, र कसरी चलचित्र क्षेत्रमा उहाँलाई आकर्षित, केले आकर्षित गर्यो केही भनिदिनको लागि म अनुरोध गर्छु सूर्य थापाज्यू. नमस्ते सबैजनालाई. सर्वप्रथम त सबैजनालाई म धन्यवाद दिन चाहन्छु यहाँसम्म आइदिनु भयो होइन. म डक्टर सूर्य थापा, म चाहिँ डेन्टिस्ट बाई प्रोफेसन होइन. अनि 3 वर्ष जति भयो मैले चाहिँ सुरुमा चाहिँ मिडियामा चाहिँ एज अ मोडल काम गरेँ. त्यस पछाडि बिस्तारै बिस्तारै एड्सहरू गर्न थालेँ, म्युजिक भिडियोजहरू गर्न थालेँ,
अनि सँगसँगै अहिले चाहिँ अब यो बिग स्क्रिन मैले सेयर गर्न आँटिरहेको छु सबैजनासँग होइन एन्ड एकदम एक्साइटेड छु अनि खुसी पनि छु अलिकति एनेक्सियस पनि छु किनभने अलिकति आफूलाई अलिकति बेबी नै फिल भइरहेछ यो इन्डस्ट्रीको लागि चाहिँ अब धेरै कुरा सिक्नु छ धेरै कुरा गर्नु छ भनेर नयाँ जोसको साथ आइरहेको छु अनि प्रेमालयमा चाहिँ मेरो चाहिँ क्यारेक्टर चाहिँ एकजना केटी हुन्छ जो चाहिँ सी इज फुल अफ लाइफ होइन तर उसले चाहिँ प्रेममा चाहिँ विश्वास गर्दैन अनि पछि गएर सायद प्रेममा विश्वास गर्न थाल्छ होला त्यो हजुरहरूको मुख पनि हेर्नुपर्छ होइन अनि सबैजनाको माया अनि साथको अपेक्षाका साथ सबैजनालाई धन्यवाद भन्दै थ्याङ्क यू सो मच ओके थ्याङ्क यू सो मच म हल्का के बोल्छु इन्डस्ट्रीमा लागेको आई थिङ्क इट्स 6-7 इयर्स भइसक्यो होइन 6-7 इयर्सको जर्नीमा धेरै राम्रो कामहरू भयो धेरै नराम्रो कामहरू पनि भयो राम्रो काम राम्रो अगाडि बढ्दै गयो नराम्रो कामले अझै राम्रो काम गर्ने हौसला बढ्दै गयो होइन धेरै कामहरू सिकेँ धेरै मित्रहरू कमाएँ धेरै साथीहरू बनाएँ होइन यो सबै यो जर्नीमा सबैले मलाई साथ दिनुभएको छ माया गर्नुभएको छ होइन अझै पनि धेरै मायाको अपेक्षा गरेको छु होइन यो 6-7 वर्ष अब मलाई सबै डिरेक्टर वर्करहरू सबै टेक्निसियनहरू सबैले साथ दिनुभएको छ झेल्नुभएको छ होइन म सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो जर्नी म्युजिक भिडियोबाट भयो होइन आज आएर स्टेप अगाडि बढ्दैछ यो स्टेप सधैँ अगाडि बढिरहोस् भन्ने चाहन्छु त्यसमा तपाईँहरूको साथ र साथको अपेक्षा गर्छु होइन जस्तै यो म्युजिक भिडियोदेखि आउँदाखेरि अब सबै डिरेक्टर लाइक विशाल भण्डारी अनि उमा गाई निसाइन घिमिरे शान्त थापा विजय प्रसादजी सबैलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु मबाट केही गल्ती भुल भयो त्यसको लागि क्षमा पनि चाहन्छु होइन यस्तै हो आइन्दा दिनमा अझै माया चाहिरहेको छु यो भन्दापछि के भन्नु ल सरी थ्याङ्क यू सो मच हामीले निराजनज्यूलाई माया दिन्छौँ उहाँको कामको हामी तारिफ गर्छौँ अनि राम्रो गर्नुभएको खण्डमा पक्कै पनि उहाँले राम्रो काम गर्नुहुन्छ त्यो आशा गर्न सक्छौँ हामी र यो पहिलो चरण चलचित्र प्रेमालयको निर्माण घोषणा कार्यक्रमलाई सघाउँदै अब हामी दोस्रो चरणमा प्रवेश गर्ने क्रममा छौँ दोस्रो चलचित्र अनाउन्समेन्टमा छौँ सुरुमा चलचित्र प्रेमालय युनिटलाई सफलताको कामना छ एकपटक जोरदार ताली राम्रो चलचित्र बनाउँ राम्रो चलचित्र हेर्न पाउँ र एउटा पत्रकार साथीहरू सबै आइदिनु भयो एकदम धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु अब मैले बोल्ने कुरा केही पनि छैन ड्राइभर साहब सबै बोलिसक्नु भयो अब आउँदो दिनमा आउँदो अब गीत रिलिज सङ रिलिजमा चाहिँ म बोलौँला होइन सबैलाई नमस्कार धन्यवाद।